खुट्टामा ठुलो चोट लागेको छ आजको घटनामा खास के भएको थियो हजुर प्रत्यक्षदर्शी हुनुहुन्छ बताइदिनुहोस् न अब आज बुढानाल नगरपालिका वार्ड नम्बर 2 हो तपाईँको बङ्गालको तपसिल वृद्ध आश्रमबाट चाहिँ हाम्रो घर दैलो कार्यक्रमको सेड्युलको कार्यक्रम थियो हजुर त्यति बेला हाम्रो कार्यक्रम चाहिँ तपसिल वृद्ध आश्रमको हामी त्यहाँ एकजना साथीको घरबाट चाहिँ 11:35 चाहिँ स्टार्टिङ गऱ्यौँ हजुर गरेबाट चाहिँ अनि घर दैलो कार्यक्रमबाट चाहिँ हाम्रो अब प्रत्यक्ष उम्मेद्वार सभासद भगत कुमार थापा अनि अर्को चाहिँ दुईजना समानुपातिकको प्रदेश को सभासद उम्मेद्वार सहितको तिनजना सभासदका उम्मेद्वार सहितको उम्मेद्वारले हामी घर दैलोबाट स्टार्टिङमा निस्केपछि अब हाम्रो पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाजीले चाहिँ म 1 घन्टा मात्रै यहाँ बस्छु है भनेर भन्नुभएको थियो हजुर भनेपछि उहाँले चाहिँ फास्टमा जानुपर्छ कि उहाँ फास्ट मुभमेन्टमा हिँड्नु हजुर हामी पछि सँगसँगै हुँदाखेरिमा तपाईँको त्यो स्टार्टिङ भएको घरबाट लगभग 50 मिटर जति तल आएपछि महादेव कोलोनी भन्ने एउटा गेट छ अनि त्यो गेटकै अगाडि चाहिँ टर्निङ पनि छ त्यहाँ आइपुग्दाखेरिमा उम्मेद्वार लक्षित गरेर चाहिँ शक्तिशाली चाहिँ अब बम पर्यो होइन मान्छे त्यहाँ हताहत भएपछि उम्मेद्वार सबकुशल हामीले सेफलाइनिङमा लग्यौँ अरूलाई सेफलाइनिङ लग्यौँ त्यसपछि त्यहाँ हताहत भएका हाम्रा साथीभाइ हाम्रा अब कार्यकर्ता साथीभाइहरूलाई पालिका साथीभाइहरूलाई हेरेपछि हामीले इमिडिएटली चाहिँ सुरक्षा निकायहरूलाई फोन गऱ्यौँ सुरक्षा निकाय उपलब्ध हुन सकेन त्यस पछाडि गाडी म्यानेज गरेर चाहिँ हामीले चाहिँ ल्याएर विशेष गरी चाहिँ त्यहाँ तत्कालमा देखेको 7 जना जति होला जस्तो लाग्छ मलाई होइन 7 जना मान्छेहरू चाहिँ सक्दो नै घाइते हुन्छ विशेष गरी राजका श्रेष्ठ उहाँलाई चाहिँ घुँडामा ठुलो हेरी मासुको चौटै थिएन खाली थियो मैले तत्कालै त्यहाँ एकजना महिला बहिनीको चाहिँ गर्दनबाट सल तानेर त्यो ब्लडलाई चाहिँ रोकेँ नै काम गरेर चाहिँ बाँधेर चाहिँ मैले गाडीमा हालेँ अनि हालेपछि अब अहिले चाहिँ 15 जना जति यहाँ भइसकेको छ होइन म स्वयं पनि मलाई त्यति बेला भएको थिएन मलाई पनि अलिकति अहिले चाहिँ 3 ठाउँमा फिल भएको छ यस्तो र यहाँ यो खुट्टामा चाहिँ सिस्नोले पोलेको जस्तो झम्झम होइन अनि यो हो अब हजुरको शुभ नाम बताइदिनु मेरो परशुराम थापा मोतीको स्थानीय बासिन्दा पनि हो तपाईँ आफै भिडियो गर्नुहुन्छ
I'm going to go to the hospital. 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 I'm going to go to the hospital.